चाडपर्वको मुखैमा बजारको नियामक निकायको नेतृत्व परिवर्तन भए त्यसको असर कस्तो पर्ला अहिले वाणिज्य विभागले गरेका काम हेर्दा त्यसको उत्तर मिल्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशक मात्रै होइन प्रवक्ता र अनुगमन अधिकृतको समेत सरुवा भएको छ चाडपर्वका बेला बजारलाई स्वच्छ मर्यादित र व्यवस्थित बनाउनु पर्नेमा नेतृत्वसहितका कर्मचारी सरुवा भएपछि बजार अनुगमन कमजोर भएको छ राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शुक्रबार बजार अनुगमन प्रभावकारी बनाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निर्देशन दियो बिचौलिया र नाफाखोर व्यापारीलाई व्यवस्थापन गर्नको लागि होला चाहिँ हुन्छ त्यो इन्डियामा सडेको चामल हुन्छ सडेको मैदा हुन्छ अनि त्यो सस्तोमा ल्याउने नेपालका बोर्डरका व्यापारीहरूले सस्तोमा ल्याउने अनि त्यो त्यही महँगोमा बेच्ने क्रम पनि छ यसलाई पनि हटाउनु पर्छ जस्तो मलाई लाग्छ चाडपर्व नजिकै जाँदा बजारमा कालो बजारी बढेको गुनासो पछि समितिले निर्देशन दिएको हो तर अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा बजार बुझेका कर्मचारीको सरुवा गरेर सरकारले कमजोर बनाएको छ सरकारले बजार अनुगमन अधिकृत धनेश्वर पौडेललाई गृह मन्त्रालय र प्रवक्ता हरि पङ्गेनीलाई उद्योग विभागमा सरुवा गरेको छ त्यस्तै चैत सत्ताइस गतेदेखि मात्रै विभागको नेतृत्व सम्हाल्न आएका महानिर्देशक लीला शर्माको पनि मन्त्रालयमा सरुवा भएको छ शर्माको ठाउँमा आएका महेश भट्टराईलाई बजार बुझ्नै केही समय लाग्ने बताउँछन् म आज यहाँ यो विभाग जोइन गरेको पाँच सौ दिन हो आज हामी एकदम चाडपर्वको एकदम नजिक छौँ त्यसले गर्दाखेरि अलिकति तयारीको लागि समय कम भएको हो डेफिनेटली हो तर हामीसँग फेरि अर्को के छ भन्दाखेरि छोरी सिमित समय भए पनि यही बिचमा हामीले अफिस टाइमभन्दा अगाडि पछाडि विधाका दिन पनि सहकार्य गरेर भोलि पनि हामी अफिस इन्टरनल लाइन खोल्दैछौँ किन भन्दाखेरि यसरी त यही तयारीको लागि हो दुई हजार सतहत्तर साल चैतदेखि अहिलेसम्म अर्थात् डेढ वर्षमा पाँचजना महानिर्देशकले विभागको नेतृत्व गरेका छन् छोटो समयमा नेतृत्व परिवर्तन हुँदा अनुगमन प्रभावकारी नभएको अधिकार कर्मी बताउँछन् अघिल्लो पटक पनि त्यस्तै भयो यो पटक पनि दसैँ तिहार छरको पूर्व सन्ध्यामा चार पाँच महिनादेखि नेतृत्व गरेको व्यक्ति सरह हुने र नयाँ मान्छे आउँदै गर्दा वस्तुगत सङ्घ विभिन्न सङ्घका स्टेक होल्डरहरू बजारको चाहिँ अवस्था लगायतको विषयमा सिक्न नै केही समय लाग्ने हुन्छ त्यसले गर्दा बजारमा तत्कालै कार्यजनासहित अनुगमन नियमन हस्तक्षेप गर्ने काम चाहिँ ढिला हुन्छ त्यो ढिला हुनु भने के हो त बजारमा मूल्य वृद्धि गराउने कालाबजारी गर्ने मूल्य लिने उपभोक्ताको अनुहार हेरेर वस्तु सेवा गर्ने फाइदा पुग्न सक्छ त्यसो त प्रभावकारी अनुगमन गर्न नसकेको सरकारले बजार हस्तक्षेप गर्न भन्दै सुफद मूल्य पसल सञ्चालनमा ल्याएको छ तर शनिबारदेखि सञ्चालित सुफद मूल्य पसल पर्याप्त छैनन् खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौँ उपत्यकामा चार सहित देशभर एकचालिस स्थानमा यस्ता पसल खोलेको हो यस्ता पसलमा छुटसहित उन्तिसवटा वस्तु मात्रै छन् यस्तो अवस्थामा बजार अनुगमन समेत प्रभावकारी नहुँदा उपभोक्ता अधिकार कागजमै सीमित हुने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल काठमाडौँ